बन्द गर्नुहोस् न त्यो तपाईँ सहयोगको भिडियो बनाउन मिल्छ वार्डसँग पैसै छैन बिरामी यस्तो अवस्थामा छ होइन तपाईँको बन्द गर्नुहोस् न पहिला होइन हामीले सहयोगको भिडियो बनाउनु मिल्दैन हो ठिक छ तपाईँ सहयोग बन्द गर्नुहोस् त बन्द गर्नुहोस् त्यो डिलिट गर्नुहोस् अपराध हामी त उहाँहरूको सहयोग पो गरिरहेछ त हामी त यो हस्पिटल गर्नुपर्छ त त्यही त गर्नु मिल्दैन नि त सक्नुहुन्न क्या किनकि बन्द गर्नु उहाँहरू यस्तो पीडित छ अहिले बिचरा सहर जग्गा सबै हस्पिटलले त हस्पिटलले गलत गरे त भनेको छैन त हामीले त राम्रो छ भने हाम्रो फ्यामिलीमा किन्दैछ भने अब हामीहरू बेच्छौँ यी बहिनीको रुवाईबाट तपाईँले के बुझ्नुभयो मैले एउटा किडनी होइन दुईवटा किडनी हाम्रो परिवारमा बेचेर भाइको उपचार गर्छु र कामबाट फर्किने क्रममा साथीको बाइकको पछाडि बसेको बाइक दुर्घटनामा डरलाग्दो दुर्घटना भइसकेपछि अहिले हस्पिटलमा छटपटाइरहेको भाइ पैसा छैन जहाँ उपचार गर्ने खर्च छैन दर्शकबिन त्यस बिचमा यहाँ सेक्युरिटीसँग नै थोरै लफडा भएको छ दर्शकबिन हामी यो भिडियो तपाईँलाई देखाउनेछौँ दर्शकबिन तिनजोडी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू तपाईँलाई यो भिडियो डरनाक घटना देखाउँदै दर्शकबिन यो भिडियो सक्दो सेयर गर्नुहोला होइन भाइहरूको जग्गा सबै सकिसक्यो त्यो सहयोगको लागि अपिल गर्दैछौँ हजुर होइन तपाईँले भन्नु सक्नुहुन्थ्यो बाहिर यदि बाहिर यदि हस्पिटलको गलत छ यदि हस्पिटल बुझ्नुहोस् हस्पिटलको विरुद्धमा पनि अब अहिले 4 लाख रुपियाँ अहिले कहाँबाट ल्याएर दिन्छ उहाँहरूले के अरे रिपोर्टिङ गरेको छैन हस्पिटलको विरुद्ध उहाँहरूको सहयोगको लागि मात्रै हो अहिले 4 लाख रुपियाँ हस्पिटलमा बुझाउनु पर्नेछ हेर्नुहोस् है कुरा बुझ्नुहोस् है यहाँ सुन्नुहोस् है कुरा दर्शकबिन अहिले हामी विराटनगरमा आइपुगेका छौँ र इलाममा एक्सिडेन्ट भएपछि श्रीमान बचाउनको लागि हतार हतार अस्पताल ल्याउँदाखेरि लगभग अस्पतालले 4 लाख जस्तो पैसा डिपोजिट गर्नु भनिसकेपछि उहाँहरूको आँसु रोकिएको छैन भयभरको सबै बेचिसके जग्गाहरू राखिसके तर पनि अझैसम्म उहाँहरूको चाहिँ पैसा जम्मा हुन नसकेपछि उहाँहरू अहिले आत्तिँदै आत्तिँदै मिडियामा आउनुभएको छ के नाम हो तपाईँको के नाम हो तपाईँको मेरो कविता तामाङ श्रीमानको चाहिँ रमेश रमेश राई तपाईँको चाहिँ श्रीमान तपाईँको तपाईँको मेरो मनिषा तपाईँको चाहिँ के मेरो दाजु दाजु हो के अरे के राई अरे रमेश राई होइन रमेश राई के भएको खास चाहिँ एक्सिडेन्ट भएको कहाँदेखि आउँदाखेरि हजुर कामबाट आउँदा कामबाट आउँदा जस्तो के अरे अनि यहाँ ल्याएको चाहिँ कस्तो योभन्दा सुरुमा कुन हस्पिटल लानुभएको थियो हामीले बिएमसी हजुर नरुनु एकछिन ल नरुनु ल अनि बिएमसीमा के भन्यो बिएमसीबाट पैसा नपुगेपछि निकालेर लैजाऊ तिमीहरूको बिरामी भन्यो हामीले भयो भयो त्यो त्यति 1,50,000 उठेको छ भन्यो अनि बोल्दा भयो भरको सुन राख्यौँ अनि सुन बेच्यौँ बेचेपछि त्यति नै आयो 1,00,000 कति मात्रै आयो अनि त्यहाँदेखि फेरि अरिअलि भएको पैसा पनि सबैको जुटायौँ अनि सबै यसो गर्यौँ र उकासेर ल्यायौँ यहाँ सस्तो हुन्छ होला भनेर यहाँ पनि महँगो त्यस्तै उड्दैछ होइन यहाँ चाहिँ कति 24 घन्टा भएको छैन 4 लाख भन्यो अनि अब लाग्यो होला नि त कस्तो चोट चाहिँ कस्तो कस्तोमा लाग्यो यस्तोमा झारप झुरुप भएको छ अनि यस्तोमा खपै काटेर गिदि निस्केको छ अनि यस्तो फक्लकै छिनेको छ निको हुँदैन भने हुँदैन भनेको भए हामीहरू त्यो जग्गा घर दित्तु सबै केही पनि त्यो भएको पनि केही राख्दिन थियो बरु हुँदैन थियो भने त्यो अब हामीलाई भएको बसेको ठाउँ पनि छैन आर्य हस्पिटल होइन यहाँ ल्याएको चाहिँ कति भयो यहाँ लिएको हिजो 9 बजीतिर लिएको 9 बजी बेलुकातिर लिएको 24 घन्टा भित्रमा अब 4 लाख रुपियाँ ल्याउनु पर्यो होइन कहिले डिपोजिट गर्नु भनेको थियो अब अघि नै गर्नु भनेको थियो नि 12 बजी अब यस्तो होला नि त अब पैसा डिपोजिट नगरेपछि त अब भोलि गएर फेरि मान्छे कसो होला के होला नतिर्ला हामी हस्पिटल डुब्लौँ भन्ने पनि त हुन्छ नि त होइन त्यही भएर होला अब अरू सरकारी हस्पिटलमा लिएर जानु पर्थ्यो नि के भन्यो घोपामा सक्दैन अनि अरू अरू अब यहाँ ल्याएपछि अब त्यस्तै बिल नभएपछि अब पैसा नभए अनि यता कोसीमा लगेन यतै डाइरेक्ट ल्याउनुपर्छ टाउको त भन्यो नि त ए अन्त छैन भन्यो दर्शकबहिनी यहाँनिर हेर्नु होला उहाँको
चाहिँ तपाईँको चाहिँ के दाइकी भाइ दाजु रमेश राई होइन रमेश राई चाहिँ एक्सिडेन्ट पर्यो र नेपालको अब सरकारी अस्पतालमा जुन सिटी स्क्यान टाउको चाहिँ जुन उपचार गर्नुपर्ने कुराहरू चाहिँ सरकारी अस्पतालमा छैन भनेर चाहिँ उहाँहरूले भनिसकेपछि पूर्वकै सबैभन्दा ठुलो अस्पताल धरानको घोपा अस्पताल होइन जुन बिपी विज्ञान प्रतिष्ठान भनेर सबैले चिनिन्छ त्यो ठाउँमा पनि सम्भव नभएपछि उहाँहरूले सुरुमा लानुभएको बिएमसीमा सम्भव छैन भनेपछि घोपा लानुभयो घोपा लगेपछि विराटनगरको यहाँ आर्य अस्पतालमा चाहिँ रिफर गरिदिनु भयो र रिफर गर्दाखेरि यहाँ उपचार सुरु भइसक्यो तर यहाँ उपचार गर्दाखेरि एकदमै पैसा लाग्ने 4 लाख चाहिँ अघि 12 बजीसम्म नै डिपोजिट गर्नु भनेर चाहिँ उहाँहरूले भन्नुभएको रहेछ तर अब पैसा नभएपछि अब उहाँहरूको बिरामीलाई उपचार भयो हुँदैछ छैन उहाँहरूभित्र गएर हेर्न पनि सक्नुभएको छैन अहिले एकदमै अप्ठ्यारो अवस्था छ अब 4 लाख रुपियाँ ल्याएर डिपोजिट गरौँ कहाँबाट ल्याउँ त्यही भएर उहाँहरू हतार हतार चाहिँ हामीलाई फोन गर्नुभएको थियो एउटा झिनो आश अन्तिम आश छ यो र पक्कै पनि यो भिडियो सक्दो सेयर गरेर उहाँहरूको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु म थोपा थोपा मिली समुद्र बन्छ भने चाहिँ तपाईँको 1-1 रुपियाँ 2-2 रुपियाँ रकमले चाहिँ उहाँहरूको दाइ बाँच्न सक्छ होला उहाँको श्रीमान बाँच्न सक्छ होला हामीले यही आश गरेका छौँ र यो छोटो भिडियो पनि राखेका छौँ हामीले यहाँभित्र भिडियो बनाउन खोज्दाखेरि यहाँको सेक्युरिटीले पनि यहाँ भिडियो नबनाउनु भनेर चाहिँ हामीलाई बाहिर खेदाइदियो ठिकै छ हामीले कुनै अस्पताल त खिचेनौँ उहाँहरूले नखिच्नु भनेपछि हामीले खिचेनौँ तर यता बाहिर आइसकेपछि यो आर्य अस्पतालकै यो यतापट्टिको कम्पाउन्ड होला यही आर्य अस्पतालकै कम्पाउन्ड यता बाहिरपट्टि आएर उहाँहरूसँग कुराकानी गर्दैछौँ है उहाँ एक्सिडेन्ट भयो कति दिन भयो 3 दिन भयो नानीहरू छ कि छैन कति कति छ नानी एउटा सानो छ 6 वर्षको एउटा बिहे गरेको छ ठुलै छ छोरा एउटा सानो कति कति वर्ष पुग्नु भयो तपाईँको दाइ अहिले 44 सालको भनेपछि भर्खरकै रहेछ नि होइन इलाम कुन ठाउँ हो तपाईँको अलि मासतिर अनि कस्तो बाइकसँग ठोकिएको कि केमा आउँदाखेरि त्यतिकै आउँदै थियो अरे अर्को साथीलाई बाइक कुदाएको थियो अरे उसको साथीले चाहिँ ए उसले कुदाएको होइन अर्कोले कुदाएको होइन ऊ पछाडि थियो अनि जुन कुदाउने मान्छे चाहिँ त्यो पनि उतै राखेको छ ऊ बिएमसीमा बिएमसीमै छ कस्तो भिरबाट झरेको हो कि होइन नालीले काटेको ए नालीमा बजारिएको अपरेसन त गरेको छ अब सक्सेस हुन्छ कि नहुने हो त्यो थाहा छैन भए वर्ग अब हामीले सक्यौँ न अब हामीहरू कहाँ के गर्नु के गरेर कति बिल उठ्ने हो त्यो थाहा छैन है तपाईँ अब आइतबारसम्ममा अब आजदेखिको फेरि कति उठ्ने त्यो पनि थाहा छैन त्यो त अहिले तत्कालै अघि 12 बजीसम्मको 3,53,000 उठी छ 53,900 12 बजीभन्दा अगाडिको त्यसको बिल दिइसकेछ अब यताको कति उम्र हो आइतबारसम्म त्यो आइतबारसम्मको थाहै छैन है अब 12 बजीदेखि यताको र आइतबारसम्मको अब हामीसँग उपाय भएकै भनेकै त्यति नै थियो अब भयो भरको थियो त्यो ओइलेनी जग्गा राखिसकेँ मैले मेरो सुन पनि राखिसकेँ त्यो ओइलेनी मैले सबै राखिसकेँ दाजुको लागि बाम मान्छे बाँच्यो भने हुन्छ भनेको मान्छे पनि मैले मेरो सिक्री त एक तोला मङ्गलसूत्र चाहिँ कसले बेचेको मैले सुँगुरको बच्चाहरू त्यो सबै बेचिसकेँ मङ्गलसूत्र चाहिँ कतिमा बेच्नु 20,000 भन्ने थियो 20,000 राखिदियो अरे उसको मेरो 1,00,000 27,000 बेचेँ त्यो पनि पर बिएनसीमै सकिगयो पैसा अलिअलि घरबाट ल्याएको सबै यहाँनिर 43,000 अग्रिम खर्च भएको छ कुमार राई कि के अरे रमेश राई है दर्शक खाने त छैन अस्तिको दिनदेखि पानी खाएर बसिरहेको छ
अहिले अनि भनेपछि आज बेलुका भात खाने छैन अब यहाँ रुम्नेलाई अस्तिको दिनदेखि हामी पानी खाएर हामीहरू दुईजना त बसिरहेछौँ यिनीहरू चाहिँ अघि मात्रै आएको अब उनीहरूलाई राखी छोडेर म पैसा चन्डा उठाउनु जानु पर्यो भनेर भनेको बोली हिजो गफ गर्दै हस्पिटलले के भन्छ हिजो त अलिअलि बोलेको थियो मलाई दुखेको छैन भन्दा अहिले त यहाँ अलि पछि त बोलेको पनि छैन अघि त झन् मुखलाई मात्रै निकालेको थियो अनि के भएर यस्तो अघि हिजो त बोल्दै थियो त के भएर यस्तो भयो अब हामीले उयस गरेको छौँ दियोस् हुने दबाई लगाइदिएको छौँ भन्यो हो कि होइन अब के थाहा अपरेसन गरेछ त्यही भएर त्यो इभियोस हुने दबाई लगाइदिएको होला ठिकै छ आज नआतिनु तपाईँको मान्छे निको हुन्छ होला होइन होसमा आएको छ भन्दै थियो अनि अहिले दिउँसो त थिएन नि त फेरि होसमै अपरेसन गरेर होला अपरेसन चाहिँ कहिले गरेको अघि 4 बजी गरिसक्यो 4 बजीतिर गरिसक्यो भने चाहिँ ठिकै छ दर्शक बहिनी पक्कै पनि उहाँको चाहिँ मान्छे होइन उहाँको दाई रमेश कहिले कसैलाई हुँदैन रहेछ दया माया डक्टरहरूको त झन् एक हुँदैन रहेछ मङ्गलसूत्र पनि बेचिसक्नु भयो होइन सबै सुँगुरको बच्चा पनि बेचिसकेको राखेको बच्चा जग्गा पनि बेचिसक्नु भयो मेरो जग्गा भएको पनि बेच्यो अब म त यहाँनिर कहाँ बस्ने अब म चाहिँ के गर्ने त सानो बच्चासँग अब त्यो बिरामी त्यस्तो निकालेर अब उसले कसरी गरेर ज्यामी गरेर खोलाउँछ कि के गर्छ अब हाम्रो पनि भए पनि बच्चासँग भए भरको यहीँ बाँचोस् भनेर बाँची मात्रै दिए पनि हुन्थ्यो दर्शक बहिनी पक्कै पनि उहाँको रमेश राई होइन रमेश राईको अपरेसन त भइसकेको रहेछ र पक्कै पनि बिरामी त निको भइसक्यो होला तर पैसा नभएको कारणले गर्दा उहाँहरूले डिस्चार्ज पाउनु भएको छैन र अहिलेसम्म मोटामोटी 4,00,000-3,00,000 कति हजार भन्नुभयो होइन 3,53,900 चाहिँ अब बिल उठिसकेको रहेछ बिल पनि दिइसक्यो बिल हामीले दिएको छैन 1,45,000 चाहिँ अघि खोजेर कहाँबाट भाइहरूले पठाइदिएको छ त्यही जग्गाको पैसा निकालेर पठाइदिएको छ 45,000 मात्रै है र पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र सकेको सहयोग गरिदिनु होला 40,000-45,000 लिएर आएको थियौँ पनि त्यो पनि हिजै सकिएको है किन्नु ठिकै छ अब हजुर हजुर एकदमै ठुलो आश राखेर यो भिडियो सामाजिक सञ्जाल हाम्रो फेसबुक अनि युट्युब च्यानलमा राखिदिएका छौँ र तपाईँले यो भिडियो सक्दो सेयर गरिदिनु होला र उहाँहरूको अब पानी खाने पैसा पनि छैन र उहाँहरूले अब कसरी चाहिँ आफ्नो बिरामी अस्पतालदेखि निकाल्ने अहिले यो विराटनगरको आर्य अस्पतालमा उहाँहरूको बिरामीको उपचार हुँदैछ योभन्दा अरू सबै अस्पताल लगिसके तर कहीँ पनि उपाय नलागेपछि यो अस्पतालमा मात्रै जुन टाउको चाहिँ उपचार हुँदो रहेछ होइन र यहाँनिर हजुर यहीँनिर राम्रो हुन्छ भनेर ल्याएको हजुर डाक्टरले अनि यहाँको डाक्टरले चाहिँ के भन्नु ठिक हुन्छ हुँदैन कि हुन्छ भन्नुभयो अपरेसन गर्छु हुन्छ पैसा ल्याउनु पर्छ भन्नुहुन्छ योभन्दा दुःख केही हुँदैन दर्शक भने किडनी बेच्छौँ हामीहरू राम्रो छ भने हाम्रो परिवार अब त्यो भन्दा अब तपाईँहरूले ठुल्ठुलो अस्पतालमा कन्ट्याक्ट गरेर कोही किन्ने छ भने बरु किन्ने राम्रो छ भने हाम्रो फ्यामिलीमा कसले अब किन्ने छ भने अब हामीहरू बेच्छौँ हेर्नुहोस् योभन्दा उपाय अब कुनै छैन उहाँहरूले भएभरको सबै सक्नुभयो बस शरीरमा भएको यो कपडा मात्र छ दर्शकबिन
पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरेर सकेको सहयोग गरिदिनु होला। बास 4 लाख रुपियाँ डिपोजिट गर्नु छ उहाँहरूको बिरामी निको बनाउनको लागि, बिरामी उपचार गर्नको लागि बास 4 लाख रुपियाँको खाँचो छ। यही रिक्वेस्ट गर्नुलाई बोलायौँ, अब चढ्ना पनि उठ्दैन भने हाम्रो किडनी अब हाम्रो फ्यामिलीमा कसको राम्रो छ? अब होइन, अब त्यो त इलिगल हो होइन, किडनी बेच्नु गर्नु मिल्दैन होइन, हामी सबै फ्यामिली भएर सही गरेर निकाल्छौँ। अनि त्यो अब मिल्दैन पनि होला होइन, र पक्कै पनि अब मेरो दाजु बाँच्छ भने होस् हामीहरू निकाल्ने एउटाले बाँच्छ, हामीहरू जतिन्जेल बाँचिन्छ त्यतिन्जेलसम्म बाँच्ने हो। हेर्नु त भाइ हामीहरू टाढो टाढो छौँ, हामीहरू पक्कै पनि हुँदैन दाजु बहिनी, हामीहरू 3 वर्ष होला हाम्रो दाजु बहिनी, त्यही भएर पनि आफ्नो आफ्नो काममा हुन्छ, गरेर खानुपर्छ, भेटघाट भएको थिएनौँ हामीहरू। यो भिडियो सक्दो सेयर गर्नुहोस्, सकेको सहयोग गरिदिनु होला। हामीले भिडियोको स्क्रिनमा नम्बर राखिदिएका छौँ, फोन गर्नुहोला, फोन नउठे मेसेज पनि गर्नुहोला भन्न चाहन्छु। र भोलि बिहानसम्ममा चाहिँ उहाँहरूको लागि जुन 3,53,000 पैसा चाहिँ अस्पतालमा डिपोजिट गर्न सकियो भने पक्कै पनि एउटा परिवार उजाड हुनुबाट हामी बचाउन सकिन्छ कि भन्ने आश राखेर, यो ठुलो आश राखेर भिडियो बनाएको छु। र यो भिडियोलाई सक्दो सेयर गरेर सकेको सहयोग गरिदिनु होला। हामीले मन्दिरमा गएर चाहिँ पूजापाठ गर्छौँ, भेटी चढाउँछौँ, तर यस्तो परेको बेलामा, जुन बेला अन्तिम घडीमा यो समयमा तपाईँले आफ्नो भगवान् आफ्नो चाहिँ कोही सम्झेर आफ्नो आफ्नै सम्झेर तपाईँले चाहिँ उहाँहरूलाई सहयोग गर्नुभयो भने पक्कै पनि भगवान्ले तपाईँलाई दिएको आशीर्वाद लाग्नेछ दर्शकबिन। र यो एकदमै अन्तिम घडी हो, योभन्दा उपाय छैन अब मान्छेको, योभन्दा कुनै ठाउँ छैन अब कि कहाँ जाउँ के गरौँ। उहाँहरूले भन्नुभयो कि मेरो किडनी कसैले किने भने म किडनी पनि बेच्न सक्छु भन्ने, योभन्दा अरू कुनै उपाय छैन। र हामी अस्पतालको यतापट्टिको गल्लीमा आएर यो कुराकानी गरिरहेका छौँ है। र अब हामी एकदम छिटोभन्दा छिटो यो भिडियो पनि हामी सम्प्रेषण गर्छौँ है। र कसैले सहयोग गर्ने बित्तिकै कति सहयोग उठ्छ के उठ्छ सबै कुरो हामी तपाईँहरूसँग प्रत्यक्ष जोडिनेछौँ है। भर्सक भरैसम्ममै कहीँ कसैले यो भिडियो लाउने बित्तिकै कसैले सहयोग गरेर म खुर्र कुदेर पनि आइहाल्छु। म बस्ने इटरी हो यहाँ विराटनगर, म यहाँदेखि आधी घन्टामा त आइपुगिहाल्छु है। ल अब त्यही आश गरौँ, मैले यति नै तपाईँहरूसँग थाती राखेँ।